हेलो दर्शन नमस्ते झर्ले मरपक थामी मगर पालपालीको तर्फदेखि है के छ सन्चै आरामै हुनुहुन्छ। आज चाहिँ म हजुरहरुमा एउटा यस्तो गीत गाउन गइरहेको छु कि आफ्नै शब्दमा है यो गीत चाहिँ हजुरहरु सुनेर पक्कै पनि हजुरहरुले मन पराइदिनुहुन्छ भन्ने पूरा आशा लिएको छु। यदि मन परेछ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त, शेयर पनि गरिदिनु होला है, अनि मेरो फेसबुकलाई फलो पनि गरिदिनु होला, फलो गरी माया पनि गरिदिनु होला है त। सुन्नुस् है, अब म गीत गाउन सुरु गरिसकेको छु है, सुन्नुस् है राम्रोसँग। कहाँ उता गएको है, सुन्नुस् न राम्रोसँग। तपाईँ पनि यता आएर सुन्नुस् ल, सबैजनालाई वरिपरि बस्नुस् है। ल अब म गाउन गएको छु है, सुनेर साथी एकदम मार्मिक छ है। हजुरहरुको फेरि आँखाबाट आँसु पनि नचुल्दाखेरि आँखाबाट कता कता चुल्यो एकदम विचार पुराएर है, सुन्नुस् है। बोलेर कस्तो ल